अघिको अमिलो के भएर अमिलो जागो भने चाहिँ म किनिहाल्छु त म छुइनँ कालो कालो डाको टिके भन्ने धक नपकाइ लाउँछ म चाहिँ त्यहाँ खानु नि हो म भैँसी खोजेर ल्याइन्छु अहिले गएन नि त भयो अस्ति नि हामी उता गयौँ न त्यो दिनको डाँडामा बच्चा घोडा होइन डाँडो त्यो भन्ने छैन बस्न न त्यहाँ गफ राम्रो कुदो भने मेरै भारी पनि मेरै 30 दिन सुरुमा 21 भन्नुपर्छ कुखुरा मारिराख्नु के काका सुँगुरको मासु पर्छ नि भारी हजुर यहाँ तरुलबारी र मेरो लागि मेरो त पकालु भनेको फेरि बुहारीले कराउँछ तरुलबारी र मेरो लागि चाहिँ यहाँ दाउरा ल्याउनेसी जुन ठुलो ठुलो चिम्बाल छ त्यो हाल्ने घाराङ्ग्रो मिसिन चलाउने ढलाकोतिर भने कहिले पनि मेसिन खिच्दैन फेरि एकातिर आयो भने मेसिन खिच्छ त्यतिखेर त लेखिरा खोजिदिएको मामाहरूलाई घाँस एकछिनमा हालिहाल्छु नि म घाँस अहिले हाल्दिनँ यहाँ दिन्छ यहाँ बस्छ न ल ल ल अहिले ल कति चाहिँ खानु खोजेको Thank you.
नै काट्नु भएको यस्तै हो नि माया यस्तै हो त्यति पनि पठाउन सक्नुहुन्न भने तिमीले वर्षम त बस्नु दिन्छ 1 महिना पनि बस्नु दिँदैन भने चाहिँ अनि फेरि त अझ काटेर तरकारी छैन गमा फेरि बनाएर खान्छु है त्यतिको छुट्टी पनि हुन्छ माथि पारेको छु भने त्यति अलि माही अहिले मिठो छ भन्नुहुन्थ्यो जस्तो मिल्नु जानु पर्थ्यो दिवसमा कतिजना भयो माई गड कति तातो के कुरा गर्छ
من लाग्दैन खालि एक साथ बात गयो भाइ म आफ्नै खानुपर्छ भन्ने चाहिँ के चाहिँ छ त हो भगवान् मान्छेलाई गाई पसेर त्यसो त भोलि चाहिँ म भइहाल्दिनँ भोलि नि अझ पोखी मात्रै हुन्छ त